फास्ट लग्यो फेरि पिडिएफ पनि दिएन भने त त्यो अलिकति भनौँ न तपाईँलाई गाह्रो पर्छ। त्यो हिसाबले पिडिएफ आउँछ है। यसमा अलिकति मैले चाहिँ अब तपाईँहरूलाई अलिकति धेरैले यहाँ सोधिराख्नुहुन्थ्यो होइन, त्यो भएर पनि अलिकति यहाँनिर पनि चक्लाबन्दीको छ, चक्लाबन्दीको अर्को कर्णाली प्रदेशको कुरा पनि छ। यसमा मैले अलिकति चक्लाबन्दीको चाहिँ कुरा गर्न खोजेँ होइन। जस्तो चक्लाबन्दीमा जस्तो पकेट ब्लक जोन कार्यक्रमहरू चाहिँ तपाईँको सहकारी र निजी क्षेत्रबाट चाहिँ सञ्चालन भइरहेको अवस्था छ होइन। चक्लाबन्दी दुई प्रकारको हुन्छ, एउटा भनेको हामीले ल्यान्ड पुलिङ भन्छौँ, अर्को भनेको क्रप पुलिङ भन्छौँ। जस्तो ल्यान्ड पुलिङ भनेको चाहिँ तपाईँसँग कुनै जग्गा छ र मसँग कुनै जग्गा छ होइन, त्यो जग्गामा तपाईँले चाहिँ आफ्नो हिसाबले त्यो जग्गा खेती गरिरहनु भएको छ होइन, मैले चाहिँ त्यसलाई बाँझो छोडिरहेको छु भने अब हामीले अब सरकारले चाहिँ त्यो दुईटालाई मिलिमतोमा चाहिँ त्यो जग्गा चाहिँ एकै ठाउँमा भएको जग्गालाई राखेर त्यसमा चाहिँ एकै ठाउँमा चाहिँ खेतीपाती गर्ने भन्ने है, त्यो भनेको जग्गालाई चाहिँ एकै ठाउँमा जोड्ने भन्ने कुरा चाहिँ ल्यान्ड पुलिङ हो। क्रप पुलिङ भनेको अलिकति छरिएका जग्गा छन् भने पनि अब जस्तो तपाईँको अलिक फरक ठाउँमा छ, मेरो अलिक फरक ठाउँमा छ भने पनि त्यसमा चाहिँ एउटै खाले बाली लगाइदिने होइन, क्रप एउटै लगाउने भनेको चाहिँ क्रप पुलिङ हो होइन। जग्गा चाहिँ एकै ठाउँ राखेर त्यसमा चाहिँ एकै ठाउँमा खेती गर्ने भनेको चाहिँ ल्यान्ड पुलिङ। सुपर जोनमा चाहिँ तपाईँको चाहिँ सुपर जोन 16वटा छ, तर कतिवटा बाली छ भन्दाखेरि 10वटा बाली छ है, त्यो हेर्नु होला। जोन चाहिँ अहिले चाहिँ तपाईँको 177 हो होइन, लक्ष्य भनेको 300 हो है। ल यसमा कन्फ्युज नहुनु होला। यसमा अलिकति मैले चक्लाबन्दीको कुरा जोडेँ है। जस्तो कृषि योग्य जग्गामा चाहिँ तपाईँको उत्पादन र उत्पादकत्व बढाउन ससाना किट्टामा छरिएर रहेका जग्गालाई चाहिँ चक्लाबन्दी गर्न अब देखाए बमोजिमको तपाईँको भनौँ न एकभन्दा बढी तपाईँको चाहिँ प्रक्रिया चाहिँ अपनाउन सकिन्छ भन्छ होइन। कसरी चाहिँ हामीले त्यो कुरालाई जोड्ने, अब यो चाहिँ अलिकति ठुलो चासोको विषय हो। तपाईँले राष्ट्रिय कृषि नीति पढ्नुभयो भने पनि त्यसमा चाहिँ 56 होइन, कतिवटा नीति छ भन्दा 56वटा नीति छ नि त होइन। त्यसरी 56 पोइन्टमा चाहिँ के भनेको छ भन्दाखेरि हामीले चक्लाबन्दीलाई चाहिँ अलिकति प्रोत्साहन गर्नुपर्छ भन्छ होइन। चक्लाबन्दी भनेको ल्यान्ड पुलिङ भन्छ। तपाईँले यसमा के बुझ्नुपर्छ, जस्तो कृषि योग्य हिसाबले चाहिँ जुन जुन कुराहरू खेती हुन्छ त्यो भनेको चाहिँ तपाईँको त्यसलाई चाहिँ अब हामी त्यसरी ल्यान्ड पुलिङ भन्छौँ। अब इन्जिनियरिङको हिसाबले जहाँ चाहिँ कन्स्ट्रक्सनहरू बढी हुन्छ उनीहरूले त्यसरी ल्यान्ड पुलिङ भन्छ। त्यही भएर अब नर्मल कन्सेप्ट के हो भन्दाखेरि अब जहाँ चाहिँ इन्जिनियरिङको पार्टहरू अथवा तपाईँको कन्स्ट्रक्सनको पार्टहरू हुन्छ त्यो कन्सेप्ट भनेको इन्जिनियरिङको पार्टले उनीहरूले लिन्छ होइन। जुन माटोमा चाहिँ टेन्साइल स्ट्रेन्थ बढी छ, जुनमा चाहिँ अलिकति तपाईँको ब्रिजहरू बनाउँदाखेरि अथवा केही कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ त्यसले होल्ड गर्न सक्छ भन्ने कुरा उनीहरूको हिसाबले ल्यान्ड पुलिङ हुन्छ। उनीहरूकोमा चाहिँ अलिकति पुरानो कन्सेप्ट हो। तर हाम्रो केसमा चाहिँ जहाँ चाहिँ अलिकति खेतीयोग्य भूमि छ त्यसलाई चाहिँ हामीले जोड्दै जाने भन्ने हो। त्यसमा चाहिँ हामीले कसरी जोड्न सक्छौँ भन्दाखेरि एक आपसमा चाहिँ जग्गा चाहिँ तपाईँको सट्टापट्टा गरेर होइन, एकतिर भएको जग्गाहरू चाहिँ तपाईँको चाहिँ एकैतिर राख्नलाई चाहिँ त्यो 60 फिट गरेर भन्ने कुराहरू छ। सहकारिता सामूहिक पद्धतिद्वारा संयुक्त रूपमा खेती गरेर होइन, सबैको चाहिँ एकै ठाउँ भएको जग्गाहरूलाई सहकारी रूपमा चाहिँ सहकारीमा आबद्ध भएको व्यक्तिहरूले चाहिँ त्यसमा आबद्ध भएर होइन एकै खालको चाहिँ खेती गरेर भन्ने कुराहरू छ। अनि क्लस्टरमा जग्गा भाडामा लिएर भन्छौँ, क्लस्टर भनेको बुझ्नुहुन्छ नि एक फरक फरक क्लस्टर हुनसक्छ होइन। त्यो भनेको एकै ठाउँको चाहिँ जग्गाहरू समेटेर त्यसलाई चाहिँ लिजमा अथवा भाडामा लिएर पनि हामीले त्यसलाई चक्लाबन्दीमा कार्यक्रम लगाउन सक्छौँ भने, अर्को भनेको सहकारीले नै त्यसलाई चाहिँ व्यवस्थापन गरेर, त्यो चाहिँ तपाईँले बुझ्नु होला है। अब तपाईँको चाहिँ जोनको जुन क्षेत्रफलहरू छ होइन, जुन अघि हामीले कुरा गऱ्यौँ, जस्तो जुन हामीले 500 नै भन्यौँ होइन, त्यो चाहिँ 500 चाहिँ तपाईँको चाहिँ अब नर्मल्ली भनौँ न बारी अनुसार चाहिँ त्यो चाहिँ अलिकति फरक नै छ। 500 नै बसिराख्नुपर्छ भन्ने चाहिँ होइन भन्ने कुराहरू अघिको कुराहरू थियो। एकजना साथीले त्यो प्रश्न राख्नुभयो है। नर्मल्ली भनौँ न जस्तो हामीले भन्दाखेरि चाहिँ तपाईँको बारीको लागि चाहिँ 500 नै भनेर तोकेको छ होइन, तर तपाईँको चाहिँ अब मौरीको लागि भनेर 5000 नै तोकेको छ। तर कतिपय जोनहरूमा चाहिँ अलिकति 500मा चाहिँ सञ्चालन नभएको भएर चाहिँ यो भनौँ न यो सिनारियो चाहिँ अलिकति फेरबदल भएको भन्ने छ। अहिले भन्दाखेरि चाहिँ जोन र सुपर जोनलाई चाहिँ त्यही राखेको छ, तर जुन तपाईँको चाहिँ पकेट र ब्लकको कुराहरू छ त्यो चाहिँ अलिकति फेरबदल गरेको छ है। त्यो चाहिँ 10 र 100 हेक्टरै भन्ने चाहिँ छैन। ल त्यो चाहिँ सम्झिनु होला। अनि यसमा तपाईँको चक्लाबन्दीको आवश्यकता र औचित्य किन भन्ने कुराहरू छ होइन। नेपालमा जस्तो औसत जग्गा स्वामित्व भनेको प्रति परिवार तपाईँको 0.68 हेक्टर छ र खण्डीकृत रूपमा रहेको छ। यो भनेको चाहिँ तपाईँको चाहिँ अब 68को तथ्याङ्क हो। अहिले हामी 78को तथ्याङ्क नजिकै नै छौँ होइन, त्यो अझै आउन त 1 वर्ष लाग्छ। हो त्यसले गर्दाखेरि चाहिँ यो भनेको अब खण्डीकृत भयो। 0.68 हेक्टर भनेको एकदम कम भयो होइन, किनभने हामीले अब हाम्रो नर्मल्ली मापन गर्ने युनिट भनेको त हेक्टर हो होइन। त्यो हिसाबले एउटा परिवारमा 1 हेक्टर नै छैन भन्नुको अर्थ हामीलाई त्यसरी चाहिँ सापनापका तथ्याङ्क लिनलाई होइन त्यो पनि गाह्रो पर्छ भन्ने हिसाबले हाम्रो चाहिँ जग्गाहरू धेरै खण्डीकृत रूपमा रहेको हुनाले जग्गाको खण्डीकृत बढी हुँदा के घाटा हुन्छ त भन्दाखेरि त्यो चाहिँ उत्पादकत्व चाहिँ कम हुन्छ होइन। कतै चाहिँ एकदम बढी हुन्छ, कतै कम हुन्छ, त्यो म्यानेज राम्रोसित हुँदैन, कतै मल राम्रो पाउँछ, कतै पाउँदैन। त्यो भएर एकै ठाउँमा हुँदाखेरि एकै ठाउँमा खेती गर्दाखेरि चाहिँ त्यो अलिकति होमोजिनियस चाहिँ बढी हुन्छ भन्ने कुरा हो। र कृषिमा संलग्न तपाईँको चाहिँ जुन 60% रहेको छ त्यसको चाहिँ त्यो जनसङ्ख्याले पनि के पाउँछ, अलि राम्रोसँग चाहिँ रोजगार पाउँछ भन्ने कुरा हो है।
त्यो चाहिँ तपाईँले बुझ्नु होला। अनि यसमा चाहिँ कृषिमा यान्त्रिकरणको गर्न चाहिँ चुनौती रहेको छ होइन, जुन खण्डीकरण छ त्यसको लागि चाहिँ यो यान्त्रिकरणको लागि चाहिँ यो भनौँ न यो चाहिँ अलिकति यसले चाहिँ सहज रूपमा चाहिँ कार्यक्रमहरू अगाडि बढाउन सजिलो पार्छ भन्ने कुराहरू यहाँ जोडिएको छ। अनि यसका उद्देश्यहरू होइन, अब तपाईँको चाहिँ यो बाँझोलाई चाहिँ अलिकति कम गर्ने, जस्तो हामीले भन्दाखेरि चाहिँ मैले होरिजेन्टल एक्सपेन्सनको कुरा गरेको थिएँ होइन, जुन बाँझो जमिनहरू छ त्योमा चाहिँ हामीले खेती गर्नुपर्छ भन्ने कुरा भनेको होरिजेन्टल एक्सपेन्सन भयो। अनि जुनमा चाहिँ तपाईँको भनौँ न जुन जग्गामा खेती भइरहेको छ त्यसको चाहिँ उत्पादकत्व बढाउनुपर्छ भन्ने कुरा भर्टिकल एक्सपेन्सन भयो। यसले चाहिँ अलिकति होरिजेन्टल एक्सपेन्सनलाई चाहिँ अलिकति बढी चाहिँ प्रायोरिटी दिएको छ। अनि होरिजेन्टल एक्सपेन्सन सँगसँगै तपाईँको चाहिँ सबै कुराहरू एकै ठाउँमा हुँदाखेरि चाहिँ त्यहाँनिर मल अथवा बिउ लगायत सबै कुराहरू सहज रूपमा पुग्ने भएको भएर त्यहाँनिर भर्टिकल एक्सपेन्सन पनि हुँदै जान्छ भन्ने हो। र बजार योग्य परिमाणमा चाहिँ तपाईँको कृषि उत्पादनको लागि प्रतिस्पर्धा गर्न पनि अलिकति उसले क्षमता वृद्धि गर्छ भन्ने छ। हो यो चाहिँ अलिकति अब यसमा चाहिँ अलिकति चक्लाबन्दीको किसिम र यसको अब तपाईँले डाटाबेसको कुराहरू कतिसम्म सम्झिनुहुन्छ होइन। ओभरअल सठिक रूपमा चाहिँ तपाईँको नर्मल्ली यो क्रप पुलिङ भन्छ अनि तपाईँको चाहिँ ल्यान्ड पुलिङ भन्छ होइन। अनि यो क्रप पुलिङ र ल्यान्ड पुलिङमा चाहिँ तपाईँको तराईको लागि जुन क्षेत्रफल तोकिएको छ त्यो दुइटैको लागि एउटै छ होइन। तपाईँले एउटै डाटा पढ्दा पनि हुन्छ, अहिले धेरै स्ट्रेस नलिएर यति डाटा मात्रै हेर्दा पनि हुन्छ होइन। यो सबै डाटा जान्नुपर्छ भन्ने छैन। जस्ट एउटा यो कन्सेप्ट के हो भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ अब भनौँ न अब हामीले चाहिँ नर्मल्ली दुई टाइपको चाहिँ अब चक्लाबन्दीको टाइप हुन्छ होइन। त्यसमा चाहिँ एउटा भनेको क्रप पुलिङ भनेको एकल बाली खेती, जस्तो यो एउटा गाउँमा चाहिँ तपाईँको जग्गा एक ठाउँमा छ, मेरो जग्गा एक ठाउँमा छ भने पनि सबै ठाउँमा एउटै क्रप लगाइदिने क्या। त्यो भनेको यो म्यानेज गर्न सजिलो होस् होइन, तपाईँको रोग किरा लाग्यो सजिलो होस्, इरिगेसन गर्दाखेरि एकैचोटि गर्न सकियोस्, अब फर्टिलाइजर युज गर्दाखेरि एकैचोटि गर्न सकियोस्, सबैले एकैचोटि होइन। आखिर उत्पादन सबैले गर्नु छ भनेपछि एकैचोटि मिलेर गर्ने भनेको चाहिँ एकल बाली हो। चक्लाबन्दी अथवा तपाईँको चाहिँ ल्यान्ड पुलिङ भनेको चाहिँ सबैको जग्गा चाहिँ जुन नजिक जग्गाहरू जोडिएका छ त्यसलाई चाहिँ एउटा स्वामित्वमा राख्ने भन्ने कुराहरू। अब यो चाहिँ कसरी राख्ने होइन, कुन आधार राख्ने भन्नेलाई चाहिँ फेरि 5 भागमा अहिले बाँडेको छ। एउटा भनेको कृषक व्यवस्थित खेती भन्छ, यो भनेको चाहिँ सबै जिम्मा कृषकलाई दिने। जस्तो तपाईँको चाहिँ अब भनौँ न अब उनीहरूले नै तपाईँको कुन ल्यान्ड पुलिङ गरिरहेछ भने चाहिँ त्यो एकै ठाउँमा भएको जग्गाहरू उनीहरूले आफैले चाहिँ भनौँ न त्यो मापन गरेर अथवा किताहरू जोडेर चाहिँ उनीहरूले ल यो जग्गा चाहिँ यो फल्नको तर यो सबै जग्गा चाहिँ तपाईँको चाहिँ ल 50 हेक्टर भयो होइन, अथवा ल मानौँ 10 हेक्टर भयो होइन। उनीहरूले चाहिँ न्यूनतम कस्तो के छ भनेपछि ल 10 हेक्टर यसमा चाहिँ 20 जनाको पुऱ्याएर चाहिँ हामीले 10 हेक्टर यो सबै एउटै जग्गा हो, यसमा चाहिँ हामीले यो खेती गरौँ भन्दा यसरी उनीहरूले आफैले म्यानेज गरे कुन बाली लगाउने अनि कसरी लगाउने भन्ने कुरा यावत खेती गऱ्यो भने त्यो भनेको चाहिँ कृषक व्यवस्थित खेती हुन्छ होइन। त्यो भनेको अब क्रप र ल्यान्ड पुलिङमा त कन्फ्युज हुनु भएन। क्रप भनेको चाहिँ त्यो बालीलाई बढी प्रायोरिटी दियो, ल्यान्ड भनेको चाहिँ भरसक त्यो जग्गा चाहिँ एकै ठाउँमा एकोमोडेट गर्ने भन्ने कुरा हो। त्यसपछि अब समूह सहकारी व्यवस्थित कृषक खेती भन्छ। अब समूह सहकारी भनेको चाहिँ त्यसमा समूह सहकारीले चाहिँ अलिकति तपाईँको चाहिँ सेवा टेवा दिन्छ होइन, अलिकति तपाईँको चाहिँ भनौँ न सहजीकरण गरिदिन्छ भन्ने कुरा हो। यसमा चाहिँ अलिकति इन्भल्भमेन्ट भनेको त तपाईँको चाहिँ कृषककै बढी हुन्छ। अर्को भनेको सहकारी व्यवस्थित सहकारी खेती भन्छौँ। यसमा चाहिँ सहकारीले नै त्यो जुन सहकारीमा आबद्ध भएको व्यक्तिहरू हुन्छन् तिनीहरू नै आबद्ध हुन्छन् होइन। सहकारी व्यवस्थित सहकारी खेती है, यो चाहिँ कन्फ्युज नहुनु होला। उता चाहिँ समूह अथवा व्यवस्थित कृषक खेती, उता चाहिँ कृषकको इन्भल्भमेन्ट हुन्छ, त्यसमा चाहिँ सहकारीले अलिकति भूमिका खेल्छ। यसमा चाहिँ सहकारीले नै सबै जिम्मा लिएर काम गर्छ, त्यही भएर कोअपरेटिभ म्यानेज कोअपरेटिभ फार्मिङ भन्छ। त्यो भयो भने अलिकति होइन कृषकहरूलाई तपाईँको मार्केटिङका कुराहरू पनि अलिकति बढी सहज हुन्छ। किन भन्दाखेरि सबैले भनौँ न तपाईँको चाहिँ अब समूह अथवा सहकारीमा आबद्ध भएकोले जस्तो तपाईँ 80% चाहिँ प्रोडक्सनमा लाग्यो भने 20% त तपाईँको मार्केटिङमा जान सक्छ। त्यसले गर्दाखेरि त्यो वस्तुले चाहिँ राम्रो भाउ पाउन सक्छ। नर्मल केसमा के हुन्थ्यो, एउटै व्यक्ति तपाईँको उत्पादनमा पनि लागेको छ मार्केटिङमा पनि लागेको छ भने कसैले चाहिँ राम्रो तपाईँको चाहिँ भनौँ न प्राइस पाएको पनि छ, कसैले नपाएको पनि अवस्था हुनसक्छ। हो त्यसले गर्दाखेरि चाहिँ त्यो मिसम्याच चाहिँ नहुने भयो। अब सबैलाई पुग्ने गरेर त्यो 20%ले चाहिँ के गरिदिन्छ, प्रतिनिधित्व गरेर बजार खोज्छ। हो त्यसले गर्दाखेरि चाहिँ उत्पादन भएको वस्तुको चाहिँ राम्रो चाहिँ बजार भाउ मिल्छ अथवा उनीहरू चाहिँ घाटामा जाँदैनन् भन्ने कुराहरू यहाँ जोड्न खोजेको। अर्को भनेको निजी फार्म व्यवस्थित कृषक खेती होइन। अलिकति अब अघि चाहिँ तपाईँको चाहिँ अब सहकारीले तपाईँको चाहिँ सहयोग गरेको थियो भने यसमा चाहिँ एउटा निजी फार्मले चाहिँ त्यो कृषकहरूलाई चाहिँ तपाईँको भनौँ त्यो व्यवस्थापनको लागि चाहिँ अलिकति सहयोगी भूमिका खेल्छ भन्ने हो। यो भनेको नर्मल्ली अब 10 हेक्टर भन्दा चाहिँ तराईको लागि तोकेको छ। यो पहाड र हिमालको लागि चाहिँ नर्मली क्रप पुलिङको आधा चाहिँ तपाईँको ल्यान्ड पुलिङको क्षेत्रफल हुन्छ होइन। क्रप पुलिङ 7 छ भने उता 3 छ, 10 छ भने 5 छ। यो तपाईँले कसरी सम्झिनुहुन्छ, यो खासै त्यति धेरै गाह्रो पनि छैन होइन। नर्मल्ली अब तपाईँले बुझ्नलाई के छ भन्दाखेरि तराई चाहिँ दुइटैको लागि एउटै छ होइन, तराईको क्षेत्रफल। तर पहाड र हिमालको जुन तपाईँको क्रप पुलिङको क्षेत्रफल छ त्यसको हाफ चाहिँ तपाईँको ल्यान्ड पुलिङमा छ होइन। 7 छ भने 3 छ, 5 छ भने 2 छ होइन, 10 छ भने 5 छ। त्यसरी सम्झिँदा पनि हुन्छ, एकतिर सम्झेर अर्कोतिर आफैले मूल्याङ्कन गर्न पनि सक्नुहुन्छ है। अर्को भनेको निजी फार्म व्यवस्थित
खेती भन्छ, यो भनेको फार्मले नै त्यसलाई चाहिँ म्यानेज गर्ने है, त्यो कुराहरू यहाँ जोडिएको छ। जस्तो अब यसमा चाहिँ अब तपाईँले यसको बारेमा अझै तपाईँले चाहिँ डिटेल केही कुराहरू लेखिएको छ, यो तपाईँले अध्ययन गर्न सक्नुहुन्छ होइन। जस्तो कृषक व्यवस्थित खेती भन्छ, त्यो भनेको फार्मर्स म्यानेज फार्मिङ। यस प्रकारको चक्लाबन्दी अवधारणामा चाहिँ किसानले तपाईँको बाली प्रणाली तथा जातहरू छनौटको निर्णय गर्छन् र सबै आवश्यक लगानीहरू स्वयं व्यवस्थापन गर्छन् होइन। उत्पादन पश्चात र तपाईँको बजार सम्बन्धी गतिविधिहरू पनि तथा तपाईँको चाहिँ खेती सम्बन्धी सबै जोखिमका लागि कृषक नै जिम्मेवार हुन्छन्। अनि उत्पादन अनुसार चाहिँ भनौँ न किसानहरू चाहिँ लाभान्वित हुन्छन्, किन भन्दाखेरि सबै ठाउँ अब भनौँ न एकतामा बल टाइपको चाहिँ कुरा हो। किन भन्दाखेरि सबैले म्यानेज गर्यो भने सब म्यानेजमेन्टको पनि उनीहरूकै जिम्मा हुन्छ र उनीहरूले बजारकै कुराहरू खोज्छन्। हो त्यसले गर्दाखेरि चाहिँ एउटै कुरामा धेरै कुराहरू अग्रसर भयो भने त्यसले गर्दाखेरि चाहिँ उनीहरू लाभान्वित हुन्छन् र लाभान्वित पनि उनीहरूमै बाँडिन्छ भन्ने कुराहरू चाहिँ जोड्न खोजेको हो होइन। तपाईँको चाहिँ समूह अथवा सहकारी व्यवस्थित कृषक खेती भन्छ, यो व्यवस्थित भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ कृषकहरूलाई चाहिँ अलिकति व्यवस्था गरिएको कसले भन्दाखेरि समूह र सहकारीले भन्ने मात्रै हो। यसमा चाहिँ जस्तो अब यस प्रकारको चक्लाबन्दी अवधारणामा चाहिँ तपाईँको भनौँ न समूह अथवा सहकारीले चाहिँ तपाईँको बाली प्रणाली जातहरू होइन, अनि उत्पादन पश्चात तपाईँको चाहिँ बजारका कुराहरू, अनि तपाईँको बिउ मल सिँचाइ यान्त्रिकरण होइन जस्ता जुन तपाईँको इनपुटका कुराहरू हुन्छन् त्यो चाहिँ सबै उनीहरूले चाहिँ प्रदान गर्छन् र किसानहरूले उत्पादन क्रियाकलापमा मात्र लगानी गर्छन् होइन। कृषकहरू उत्पादन अनुसार लाभान्वित हुन्छन् र सहकारीले चाहिँ तपाईँको चाहिँ भनौँ न अब सदस्य भएको हिसाबले चाहिँ त्योबाट चाहिँ लाभान्वित हुन्छन् भन्ने कुराहरू छ। यो चाहिँ सहकारी व्यवस्थित होइन तपाईँको चाहिँ निजी फार्म भन्ने कुराहरू यसमा चाहिँ इन्भल्भमेन्ट र कसले चाहिँ अलिकति प्रायोरिटाइज गर्ने भन्ने कुराहरू छ है। ल यो चाहिँ अलिकति यो ठ्याक्कै पिडिएफ नभएको भएर यो चाहिँ हाइलाइट गर्न अलिक गाह्रो भयो है। यो चाहिँ नर्मल्ली यो चाहिँ भनौँ न स्क्यान कपी भयो, त्यसले गर्दाखेरि यो ठ्याक्कै हाइलाइट हुन अलिक गाह्रो पऱ्यो। तपाईँहरूले एकचोटि हेर्नु होला है। यो नर्मल्ली तपाईँको चाहिँ 42 पेजदेखि 48 पेजसम्म चाहिँ छ है। यो तपाईँले यसो आकलन गर्नु होला। यसमा चक्लाबन्दी कुराहरू छ है। यसमा चाहिँ जस्तो उपलब्ध हुने सुविधाहरू के हुन्छ त, जस्तो चक्लाबन्दी कार्यक्रमलाई चाहिँ प्रोत्साहन गर्न चाहिँ के हामीले सुविधाहरू दिइरहेका छौँ अथवा के कुराले चाहिँ अलिकति उनीहरूलाई चाहिँ भनौँ न प्रोत्साहन भइरहेको छ भन्दाखेरि चाहिँ कृषि पूर्वाधार निर्माण होइन। जस्तो तपाईँको चाहिँ अब स्टोर गर्नलाई तपाईँको स्टोरेज भवनहरू हुनसक्छ, अथवा तपाईँको चाहिँ केही कुराहरू तपाईँको भण्डारण गर्नलाई होइन, त्यो कुराहरू चाहिँ पूर्वाधारहरू चाहिँ बनाउने भन्ने कुरा हो। बिउ विषादी तपाईँको सूक्ष्म तत्त्व कृषि औजार आदिमा अनुदान होइन, अनि प्रविधि र प्राविधिक सेवा टेवा भन्छ। अनि तपाईँको चाहिँ उत्पादित कृषि उपजको होइन बचत सुनिश्चित हुने गरी तपाईँको चाहिँ अब बजारीकरणमा चाहिँ अलिकति सहयोग, अनि बाली बिमा गर्न पनि सहजीकरण हुने होइन। किन भन्दाखेरि तपाईँको चाहिँ अब एकमुष्ट होइन सबै बालीको चाहिँ बिमा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ उनीहरू लाभान्वित हुने भन्ने कुराहरू छ र 5% भन्दा कम ब्याज दरमा चाहिँ कृषि ऋण पनि उपलब्ध गराउने भन्ने कुराहरू छ। यसमा चाहिँ अलिकति अब यो भनेको चाहिँ चक्लाबन्दी कार्यक्रम सञ्चालन गर्दाखेरि चरणहरू भन्ने छ, यति धेरै डिटेल त तपाईँ जानु पर्दैन होइन। जस्तो चरणहरूमा चाहिँ चक्लाबन्दी पहिला क्षेत्रको चाहिँ पहिचान गर्नु पर्यो। क्षेत्रको पहिचान गर्दाखेरि चाहिँ भनौँ न त्यो ठाउँ ठिक छ कि छैन, अनि त्यसपछि तपाईँको चाहिँ इच्छुक कृषक होइन उद्यमी समूह र सहकारी हरूसँग चाहिँ तपाईँको चाहिँ आवेदन माग गर्नु पर्यो। त्यसमा चाहिँ तपाईँको चाहिँ यथार्थ कुराहरू विश्लेषण गर्नु पर्यो। त्यो विश्लेषण गरिसकेपछि अब त्यो चाहिँ तपाईँको चाहिँ सहजीकरण समितिले चाहिँ त्यो कुरालाई चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ अब गठन गरेर त्यसलाई चाहिँ अलिकति उयो पत्र चाहिँ तयार पार्छ भन्ने हो। अनि त्यसपछि तपाईँको चाहिँ चक्लाबन्दी कार्यको चाहिँ प्रस्ताव तयार हुन्छ होइन। प्रस्ताव तयार भइसकेपछि अब उनीहरू चाहिँ लागत कति होइन, लागत अनुमानहरू अनि त्योबाट आउने प्रतिफलहरू पनि उनीहरूले त्यहाँनिर चाहिँ भनौँ न पेस गर्छन् अथवा त्यहाँनिर इस्टिमेट गर्छन्। त्यसले गर्दाखेरि चाहिँ अनि स्थलगत वस्तुस्थितिको चाहिँ तपाईँको चाहिँ अभिलेखीकरण गरिन्छ होइन। जस्तो अब कालनाहरू के कति छ, तपाईँको चाहिँ जग्गाहरू कसरी मिलिएको छ, कसरी चाहिँ अब अलिकति इनपुटहरू लाग्दाखेरि सजिलो हुन्छ होइन। अनि अलिकति तपाईँको चाहिँ सामाजिक तथा वातावरणीय पक्षको पनि अलिकति ख्याल गर्छन्। पछि चाहिँ तपाईँ भन्नु फ्लडहरू आउन सक्छ कि सक्दैन अथवा केही जोखिमहरू छ कि छैन भन्ने कुराहरू पनि त्यहाँनिर अलिकति होइन डिटेल इस्टिमेट हुन्छ। त्यसले गर्दाखेरि विस्तृत एकीकृत तपाईँको चाहिँ कार्ययोजना तयार हुन्छ। त्यसले गर्दाखेरि विपद व्यवस्थापन तपाईँको चाहिँ अनि उनीहरूको चाहिँ सुझाव सल्लाहहरू र तपाईँको चाहिँ कार्ययोजना सही रूप हुने भएपछि अन्तिममा चाहिँ त्यो कार्यान्वयन हुन्छ। अब कार्यान्वयन भन्ने कुरा त त्यसलाई लागू गर्ने इम्प्लिमेन्टेसन भन्ने हो। अब इम्प्लिमेन्टेसन कुनै पनि कार्यक्रमको लागि 70% जति चाहिँ अब हामीले इम्प्लिमेन्टेसन फेजमा खर्च गर्छौँ, त्योभन्दा अगाडिको 30% चाहिँ प्लानिङ अथवा इस्टिमेसन हरेक कुरामा चाहिँ जान्छ भन्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब कार्य सम्झौता हुन्छ अनि प्राविधिक अनुगमन तथा पृष्ठपोषण भनेको फिडब्याक है। अनि त्यसपछि तपाईँको चाहिँ चक्लाबन्दी कार्यक्रम सञ्चालन प्रोत्साहन अनुदान पनि उपलब्ध हुन्छ भन्ने कुराहरू यसरी चाहिँ जोडिएको छ। यसमा चाहिँ अब तपाईँले जस्ट यसमा जिस्ट कुरा यो धेरै कुराहरू हुँदाखेरि फेरि कन्फ्युज हुने
भइन्छ होइन। यसमा तपाईँले केही त्यो धेरै गाह्रो कुराहरू केही छैन। अब तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि चक्लाबन्दी भनेको तपाईँको जुन हाम्रो बेस तपाईँको चाहिँ पोलिसी छ होइन, त्यो भनेको चाहिँ तपाईँको राष्ट्रिय कृषि नीति 2061, त्यसले पनि एउटा प्रायोरिटाइज गरेको एउटा पोलिसी हो। 56 नम्बर पोलिसीमा चाहिँ त्यो कुरा गरेको छ। भन्नुको अर्थ चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चक्लाबन्दी अहिलेको आवश्यकता हो। तपाईँको इभन तपाईँको चाहिँ भनौँ न यो तपाईँको 15औं प्लानले कुरा गरेको छ, एडियासले कुरा गरेको छ, नेपालको संविधानले कुरा गरेको छ होइन। अहिले जति यावत कुराहरू छन् तिनीहरू सबैले चाहिँ तपाईँको ल्यान्ड पुलिङलाई चाहिँ अलिकति प्रायोरिटाइज गर्नुपर्छ। सधैँ छरिएर बसेका कृषकहरूलाई चाहिँ जस्तो अब हामीले नर्मल्ली अहिले चाहिँ यो कृषि प्रसार अन्तर्गत चाहिँ 20% किसान मात्रै त पहुँचमा छन् भन्ने कुराहरू गर्छ नि त होइन। हो त्यसले गर्दाखेरि चाहिँ अब यो कृषकको पहुँचलाई पनि बढाउनुपर्छ। एउटा चक्लाबन्दी अथवा एउटा क्लस्टरमा तपाईँले किसानहरूलाई समावेश गर्नु पऱ्यो भने एउटा ज्ञान केन्द्र अथवा एउटा भनौँ न जोनले हेर्ने एउटा क्लस्टरमा त त्यहाँनिर तपाईँको चाहिँ 20-25जना कृषकहरू लाभान्वित भएका हुन्छन्। हो त्यसले गर्दाखेरि अलिकति लाभान्वितको सङ्ख्या चाहिँ बढ्छ र हाम्रो चाहिँ सेवा टेवा दिन अथवा तपाईँको यान्त्रिकरणका मेसिनहरू दिन, बिउ बिजनहरू दिन र तपाईँको चाहिँ खेतीपाती गर्न पनि सजिलो हुन्छ भन्ने एउटा नर्मल कन्सेप्ट हो। तर यो त्यति भने जस्तो छैन। किन भन्दाखेरि अब अहिले चाहिँ यसको एउटा नराम्रो पक्ष के छ भन्दाखेरि खण्डीकरण हुने भइसक्यो। अब बिचमा मान्छेले घर बनाउनेले घर बनाइसक्यो होइन। यो कन्सेप्ट ढिला आयो कि होइन। जस्तो अब त्यो पहिले तपाईँको घर बनाउनु नदिएको भएर यो घरले गर्दाखेरि यहाँनिरको चाहिँ जग्गाको चाहिँ एउटा फर्मेट बिग्रिन्छ भन्ने कुराहरू भएको भए चाहिँ अब यो प्लानिङ त्यही अनुसार जान्थ्यो। अब अहिले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ खेतको बिचतिर 2-3वटा घर हुन्छ। अब त्यसपछि अरू जग्गामा अब भनौँ न अब हामीले अब त्यसलाई चक्लाबन्दी गर्ने भनेर अहिले चाहिँ बल्ल कार्ययोजनाहरू भइरहेको छ। त्यो भएर तर अहिले चाहिँ अब नेपाल सरकारले प्रायोरिटाइज गरेको छ। म्यानेज इम्प्लिमेन्टेसनको कुरामा चाहिँ गाह्रो छ होइन। तर अब यो चाहिँ भनौँ न तपाईँको यो चाहिँ अलिकति फर्स्ट आउने अथवा अलिकति पोटेन्सियल भएको चाहिँ कुरा हो। यसमा चाहिँ यावत तपाईँको चाहिँ ल्यान्ड पुलिङ र क्रप पुलिङका कुराहरू हेर्नु होला है। तपाईँको चाहिँ ल यहाँ चाहिँ एकजना साथीले नर्मल्ली यो भनौँ न यो जग्गाको एस्टिमेसनमा चाहिँ यहाँनिर यो तपाईँको भनौँ न मिटिङमा चाहिँ कुरा राख्नु भएको छ। ल यो चाहिँ मैले तपाईँलाई नै सेन्ड गरेँ है। यो तपाईँहरूले यो चाहिँ अब किताहरू गर्दाखेरि चाहिँ तपाईँको भनौँ न नर्मल्ली तपाईँको अब अगाडिको चाहिँ तपाईँको धुर रोपनी भन्ने कुराहरू हुन्छ होइन। जस्तो उहाँले चाहिँ अब राख्न खोजेको चाहिँ जस्तो 50 रोपनी होइन क्षेत्रफल अनि तपाईँको चाहिँ अनि हिमालमा चाहिँ तपाईँको भनौँ न अगाडिकोलाई चाहिँ उनीहरूले नर्मल्ली त्यो जग्गाको क्षेत्रफल अथवा त्यो किताहरू गर्दाखेरि चाहिँ अब अगाडिको रोपनी होइन, त्यसपछिको तपाईँको चाहिँ नर्मल्ली रोपनी अथवा बिघा होइन, त्यसपछि रोपनी, त्यसपछि तपाईँको वर्गमिटर यसरी चाहिँ उनीहरूले छुट्याएको हुन्छ। त्यो चाहिँ अलिकति जग्गाको चाहिँ क्षेत्रफलहरू आकलन गर्दाखेरि युज हुने टर्म हो। त्यो चाहिँ उहाँले सोध्नु भएको छ। ल यसमा चाहिँ यो पिडिएफमा अब अन्य कुराहरू खासै त्यति धेरै इम्पोर्टेन्ट छैन होइन। यहाँसम्म चाहिँ पार्टहरू हेर्नु होला। अब योमा चाहिँ अलिकति अब तपाईँहरूले यो पिआइएमएफबीकै मैले कुरा जोडेको भएर अलिकति यो तपाईँको पिआइएमएफबीको चाहिँ नर्मल्ली तपाईँले जुन यसको अनुसूचीहरू छ यो चाहिँ अलिकति ख्याल गर्नु होला। यो चाहिँ अलिकति मलाई इम्पोर्टेन्ट लाग्यो होइन। जस्तो हामीले भन्दाखेरि चाहिँ एडियासको चाहिँ मैले पनि कुरा गरेको थिएँ होइन। एडियासले चाहिँ 15वटा बालीहरू चाहिँ प्रायोरिटाइज गरेको छ भनेर कुरा गरियो। तर यसमा चाहिँ के राखेको छ भने राष्ट्रिय महत्त्वका प्राथमिकताका बालीहरू भनेको छ। अब मुख्यतः धान हो नि त। तर हामीले उता धानलाई त हामीले टप 5मा राखेका छौँ, सायद 6 नम्बरमा छ है। हो त्यसले गर्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि यो चाहिँ अलिकति राष्ट्रिय महत्त्वका बालीहरू भनेर अनुसूची 1मा राखेको रहेछ। यसो हेर्नु होला होइन। मौरी चाहिँ 15 नम्बरमा छ। अनि त्यसपछि तपाईँको चाहिँ यो परियोजना निर्देशक समितिको अध्यक्ष को हुन्छ होइन। मन्त्री चाहिँ तपाईँको निर्देशक समितिको अध्यक्ष हुन्छ। अनि त्यसपछि तपाईँको चाहिँ यो भनौँ न कार्यान्वयन समितिको अध्यक्ष चाहिँ सचिव हुन्छ है। यो चाहिँ ख्याल गर्नु होला। यो चाहिँ अलिकति डिटेल कुराहरू यसमै पिडिएफमै छ है। ल यसमा चाहिँ अलिकति तपाईँहरूलाई नर्मल केसमा चाहिँ भनौँ न तपाईँको यो ल्यान्ड पुलिङको कुराहरू जोड्नलाई यो पिडिएफ सेयर गरेको हो होइन। यसमा तपाईँले जुन पिएमएको कुराहरू त हेरिसक्नु भएको छ। यसमा अलिकति मैले यो कर्णाली प्रदेशको चाहिँ ल्यान्ड पुलिङको कुरा चाहिँ थोरै जोडेँ है त। ल यो चाहिँ कर्णाली प्रदेशको ल्यान्ड पुलिङ हो है। यो चक्लाबन्दी खेती प्रोत्साहन कार्यक्रम कार्यान्वयन कार्यविधि भन्ने चाहिँ यो चाहिँ कर्णाली प्रदेशको होइन।
यो पिपिपी भनेको के हो भनेर सोध्नु भएको छ। पिपिपी भनेको चाहिँ तपाईँको पब्लिक प्राइभेट पार्टनरसिप भन्छ होइन। नर्मल्ली तपाईँको चाहिँ यो पिपिपी पोलिसी आएको भनेको 2072 अथवा 2015मा हो होइन। 2072 भनेको विक्रम सम्वत भयो, 2015 भनेको एडी भयो। यसमा चाहिँ कस्तो छ भन्दाखेरि नर्मल्ली तपाईँको चाहिँ जुन पब्लिक र प्राइभेट सेक्टरलाई चाहिँ सँगसँगै जोड्ने भन्ने कुराहरू हो होइन। किन भन्दाखेरि पब्लिक सेक्टरको चाहिँ तपाईँको आफ्नै तपाईँको चाहिँ पोटेन्सियल हुन्छ होइन, प्राइभेट सेक्टरको चाहिँ आफ्नै पोटेन्सियलहरू हुन्छ। जस्तो कृषिको कुरा गर्दाखेरि चाहिँ पब्लिक सेक्टरले चाहिँ सबै कुराहरू तपाईँको चाहिँ अनुदानमा अथवा बिउहरू बाँडेर चाहिँ कृषकहरूलाई दिन सक्दैन। त्यो केसमा चाहिँ प्राइभेट सेक्टरहरूले अलिकति हाइब्रिड टाइपको अथवा भनौँ न रजिस्टर्ड नभएका बिउहरू पनि दिए। त्यसले गर्दाखेरि अनि अब किसानहरूको के जस्तो तपाईँको झापामा चाहिँ अब मकैमा त भुवा नलागेको केसहरू देखियो। त्यसले गर्दाखेरि त्यो प्राइभेट सेक्टर चाहिँ जिम्मेवार त्यति धेरै देखिएन। हो त्यसले गर्दाखेरि अलिकति त्यो प्राइभेट सेक्टरलाई पनि पब्लिक सेक्टरको मातहतमा लिएर अथवा भनौँ न निजी क्षेत्रलाई सरकारी क्षेत्रको मातहतमा लिएर अलिकति त्यो तपाईँको त्यस्तो कुनै केसमा चाहिँ जस्तो त्यो भोगा नलागेको केसमा चाहिँ अब त्यो निजी क्षेत्र नै अलिकति जिम्मेवार हुने केसहरू बनाउने अथवा त्यो अनुसारको चाहिँ नियमहरू बनाउने भन्ने अवधारणा राखेर चाहिँ तपाईँको पिपिपी पोलिसी आएको। त्यो भनेको चाहिँ सरकारी मातहत अन्तर्गत चाहिँ तपाईँको यो पब्लिक र प्राइभेटलाई सँगसँगै जोड्ने, जसले गर्दाखेरि चाहिँ तपाईँको कृषकहरू चाहिँ अलिकति भनौँ न तपाईँको भनौँ प्रायोरिटाइज हुन्छन् भन्ने केस हो। यो चाहिँ बुझ्नु होला। अघिको जुन अब यो हामीले यो पिएमएमपीको तपाईँको यो भनौँ न यो म्यानुअल हेऱ्यौँ, यो भनेको अलिकति 77 6 महिना 1 गतेको चाहिँ यो भनौँ न यो स्वीकृत अनुसार चाहिँ यसरी बनेको हो होइन। यो चाहिँ अलिकति त्यसमा केही कुराहरू तपाईँले देखेको भन्दा नर्मल हाम्रो इस्टिमेट अथवा कृषि डायरीमा भन्दा केही कुराहरू अलिकति फेरबदल गरिएको छ भनेर मैले अलिकति सठिक रूपमा तपाईँलाई प्रस्तुत गरेँ होइन। यसमा हेर्नु होला। अर्को भनेको ल्यान्ड पुलिङको कुराहरू। नर्मल्ली ल्यान्ड पुलिङको कन्सेप्टहरू जुन अघि हामीले कुरा गऱ्यौँ तपाईँको क्रप पुलिङ अथवा ल्यान्ड पुलिङ होइन, त्यो अनुसारै जोडिएको हो। यसमा चाहिँ तपाईँको भनौँ न अब अन्य भनेको चाहिँ जस्तो चक्लाबन्दी खेती प्रोत्साहन सम्बन्धी अब भनौँ न उनीहरूले चाहिँ 76 देखि चाहिँ प्रायोरिटाइज गरेको छ। यसमा अलिकति तपाईँको चाहिँ आवेदक अथवा स्थानीय तह भनेको के हो भन्ने कुराहरू राखेको छ र यसमा चाहिँ अलिकति कति रकम चाहिँ के कसरी चाहिँ उनीहरूलाई दिने होइन। जस्तो तपाईँको चाहिँ हेर्नुहोस् है, यसमा चाहिँ अलिकति यसमा चाहिँ हाइलाइट गरिदिएँ। जस्तो यो कुराहरू चाहिँ अलिकति यहाँ इम्पोर्टेन्ट छ। जस्तो जमिनको उर्वरा शक्ति यथावत कायम राख्न तपाईँको चाहिँ चक्लाबन्दी कार्यक्रम सञ्चालन हुने होइन। जमिनको माथिल्लो तहको तपाईँको 1 फुट उर्वरा शक्तियुक्त तपाईँको चाहिँ माटो संरक्षण गरी चक्लाबन्दी कार्यक्रम समाप्त भएका प्लटहरूको माथिल्लो सतहमा भर्ने कार्य गर्ने भन्ने कुराहरू छ होइन। त्यसले गर्दाखेरि यसले चाहिँ अलिकति सोइल फर्टिलिटीलाई पनि अलिकति जोड दिएको छ र यसमा चाहिँ भनौँ न वर्षमा कम्तीमा 2 खेती गर्नुपर्ने छ होइन। उच्च हिमाली क्षेत्रको हकमा 1 बाली मात्र लगाए हुन्छ। जस्तो हामीले वर्षमा जस्तो भनौँ न अब एकदम तपाईँको चाहिँ अब एकदम हाई भ्यालु क्रस भए छुट्टै कुरा, नभए नर्मल्ली चाहिँ तपाईँको चाहिँ 6 महिनामा होइन पुग्ने गरी चाहिँ तपाईँको चाहिँ बाली चाहिँ लगाउनुपर्छ भन्ने हो। अनि यसमा चाहिँ तपाईँको जग्गाको चाहिँ भनौँ न 4 किल्लाभित्रको चक्लाबन्दी स्थलको चाहिँ तपाईँको नापी नक्सा चाहिँ सङ्कलन र आधार नक्सा तयार गर्ने कार्य चाहिँ अब यस मन्त्रालयबाट चाहिँ हुनेछ भन्ने कुराहरू यहाँ यावत कुराहरू छ। यसमा चाहिँ कन्सेप्ट भन्दा पनि तपाईँको चाहिँ कति चाहिँ उनीहरूले चाहिँ अनुदान दिने अथवा कति चाहिँ उनीहरूले सहयोग गर्ने होइन, यो बापत चाहिँ कृषकहरूलाई के फाइदा हुने भन्ने कुराहरू चाहिँ यहाँ जोडिएको छ। अनि त्यसपछि तपाईँको चाहिँ चक्लाबन्दी खेती प्रोत्साहन कार्यक्रम सञ्चालनको लागि आवेदन दिने आवेदकहरूलाई चाहिँ मन्त्रालयले मूल्याङ्कन पश्चात होइन तपाईँको चाहिँ सहयोग गर्नेछ। अनि सहयोगको कुल रकम भनेको लागतको चाहिँ बढीमा चाहिँ तपाईँको 50% हुनेछ है, त्योभन्दा चाहिँ बढी हुने छैन भनेर चाहिँ यहाँ राखेको छ। किन भन्दाखेरि अब अलिकति तपाईँको चाहिँ भनौँ न अब यो चाहिँ अलिकति महँगो टेक्निक देखिन सक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ लागत इस्टिमेट चाहिँ 50% चाहिँ सम्म हुनेछ भन्ने कुराहरू यहाँ राखिएको छ। अनि यसमा अझै तपाईँको चाहिँ पहाडी क्षेत्रमा चाहिँ कति र हिमाली क्षेत्रमा कति भनेर पनि यहाँनिर अलिकति यो इस्टिमेटको कुराहरू राखेको छ होइन। जस्तो 50 देखि तपाईँको 75 रोपनी क्षेत्रफलसम्मको लागि चाहिँ 15 लाख रुपैयाँ र तपाईँको चाहिँ अब 76 देखि 100 को लागि 20 र तपाईँको 100 भन्दा बढी भयो भने चाहिँ 25 लाखसम्म चाहिँ गर्नेछ भने अब तपाईँको चाहिँ प्रति रोपनी होइन त्योभन्दा माथिल्लो हकमा चाहिँ प्रति रोपनी बढ्दै गएको केसमा चाहिँ यो कुराहरू चाहिँ हेर्नु होला है। यो पहाडी क्षेत्रको लागि चाहिँ अब नर्मल्ली अब भनौँ न अब अलिकति यो पहाडीमा चाहिँ जस्तो तपाईँको चाहिँ 50 देखि 75 हुँदाखेरि चाहिँ 15 लाखसम्म छ भने तपाईँको चाहिँ यो त्यो रेटले जति बढिरहेको छ यो चाहिँ रकम पर युनिट चाहिँ घटाइन्छ कि। अब यो त नर्मल इस्टिमेट हो। जस्तो तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि साना किसानहरूलाई चाहिँ अलिकति प्रायोरिटाइज गरौँ भन्नेको अहिलेको नीति हुन्छ होइन। जस्तो अब तपाईँको चाहिँ मानौ अब खेती गर्ने कृषकहरूमा जस्तो अनुदान पाउँदैछ भन्दाखेरि तपाईँको चाहिँ अब एक तपाईँको चाहिँ हेक्टरमा खेती गर्ने किसानलाई
र तपाईँको चाहिँ 5 हेक्टरमा खेती गर्ने किसानलाई चाहिँ 1 हेक्टरमा खेती गर्ने किसानलाई मानौँ हामीले भनौँ न अब 50 रुपियाँ दिन्छौँ भने तपाईँको चाहिँ 5 हेक्टरमा चाहिँ 50 × 5 गर्न चाहिँ मिल्दैन भन्ने केसहरू हुन्छ कि त्यो भनेको उसको चाहिँ पर युनिट चाहिँ अब 40 गराउनु पर्यो होइन, किन भन्दाखेरि उसँग पहिले तपाईँको चाहिँ जमिनहरू बढी छ भने त्यस्तोलाई चाहिँ हामीले कम प्रायोरिटाइज गरौँ भन्ने कुराहरू छ है, त्यो चाहिँ तपाईँले हेर्नु होला। यसमा चाहिँ अलिकति अब यो तपाईँको चाहिँ हिमाली क्षेत्रफलको लागि कति भन्ने कुराहरू छ, हिमाली क्षेत्रफलको लागि पनि लगभग टेन्टेटिभली अलिकति तपाईँको चाहिँ यो जग्गाको इकाइ चाहिँ अलिकति घटाएको छ होइन, तर तपाईँको चाहिँ जुन रकमहरू छ त्यो चाहिँ सरदर त्यही रूपमा राखिएको छ। 20 देखि 50 रोपनीसम्म चाहिँ तपाईँको 15 लाख, 51 देखि 75 भनेको चाहिँ 20 लाख र 76 देखि 100 भनेको चाहिँ 25 लाख भन्ने छ। यो चाहिँ तपाईँले यावत कुराहरू अलिकति होइन। अब भनौँ न हिमालयमा तपाईँको चाहिँ हिमालमा न्यूनतम चाहिँ तपाईँको 20 रोपनी, पहाडमा 50 रोपनी हुनुको साथै कृषि उत्पादन योग्य जमिन हुनुपर्ने भन्ने छ होइन। कम्तीमा दुईभन्दा बढी व्यक्ति समूह सहकारी चाहिँ हुनुपर्ने होइन। तपाईँको चाहिँ अब यो चक्लाबन्दीको केसमा एक्लैले चाहिँ मसँग भएको सबै जमिनहरू चाहिँ अब युज गर्छु भन्न चाहिँ अलिकति मिल्दैन, यसमा चाहिँ अलिकति बढी चाहिँ संलग्नता हुनुपर्छ भन्ने छ। अनि यसमा चाहिँ तपाईँको भनौँ न खेतीयोग्य भूमिमा चाहिँ तपाईँको प्लानिङ होइन, अन्य चाहिँ तपाईँको खेती गर्नुका साथै चाहिँ तपाईँ 10 वर्षको चाहिँ प्रतिबद्धता हुनुपर्छ भन्छ। यो भनेको चाहिँ तपाईँको उनीहरूले यदि लिजमा लिन्छ भने पनि यो 10 वर्षसम्म चाहिँ यो चाहिँ अब भनौँ न यो चाहिँ हाम्रै यो चाहिँ भनौँ न कृषि उद्योगको लागि चाहिँ प्रयोग हुन्छ भन्ने कुराहरू छ। अन्य कुराहरू यहाँ अलिकति तपाईँको चाहिँ अब सामुदायिक अथवा विश्वविद्यालय अथवा तपाईँको चाहिँ दुई वा दुईभन्दा बढी चाहिँ फार्महरूको चाहिँ इन्भल्भमेन्ट भएको केसमा चाहिँ यसलाई बढी प्रायोरिटाइज दिने भन्ने छ। छनौटको प्रक्रिया त उनीहरूले तपाईँको चाहिँ समितिहरू बनेर बस्छ। तपाईँको चाहिँ चक्लाबन्दी गरिने स्थान, भौगोलिक अवस्थिति, तपाईँको चाहिँ भनौँ न प्रत्येक प्लटमा चाहिँ तपाईँको यन्त्रको चाहिँ तपाईँको हामीले प्रयोग गर्न सकिन्छ वा नै, अथवा भिरालो जमिनहरू कतिको छ त्यो कुराहरू सबै चाहिँ हेरेर त्यो अनुसारको चाहिँ पूर्वाधारहरू होइन, क्षेत्रफलहरू त्यो सबै हेरेर चाहिँ हामीले त्यो अनुसारको चाहिँ त्यसलाई चाहिँ छनौट गर्छौँ भन्ने हो। अनि अब चक्लाबन्दी गरिएको जमिनमा चाहिँ अलिकति सिँचाइको चाहिँ पूर्वाधार कि बन्नु पर्यो कि चाहिँ त्यसलाई उपलब्ध हुनु पर्यो भन्ने केसमा चाहिँ यसलाई अलिकति बढी प्रायोरिटाइज गरिएको छ। ल यसमा चाहिँ अनि तपाईँको भनौँ न प्रस्तावको फिल्ड भेरिफिकेसन गर्नलाई चाहिँ प्रमुख तपाईँको चाहिँ कृषि विकास कार्यालयको प्रमुख चाहिँ त्यहाँको चाहिँ तपाईँको अब संयोजक हुने अवस्था छ है, व्यवस्था छ। र अब तपाईँको चाहिँ प्रस्ताव मूल्याङ्कन पनि त्यही अनुसार चाहिँ हुन्छ होइन। अब सदस्य सचिव भनेको चाहिँ नापी अधिकृत हुन्छ, किन भन्दाखेरि त्यही अनुसारको जग्गाको चाहिँ क्षेत्रफल अब मापन भएको छ कि छैन त्यसलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ भन्ने हो। र यताको चाहिँ निर्देशन समिति भनेको चाहिँ त्यहाँको मन्त्रालयको चाहिँ सचिव हुन्छ है, यो चाहिँ ख्याल गर्नु होला। यसमा चाहिँ जस्तो योजना महाशाखा अथवा तपाईँको चाहिँ अब नर्मली सदस्य सचिव चाहिँ उनीहरूले तपाईँको चाहिँ नापीको चाहिँ भनौँ न त्यहाँको सदस्यलाई चाहिँ सदस्य सचिव राखेको अवस्था छ। अब चाहिँ केही जानकारी लिनु पर्यो भने अथवा तपाईँको चाहिँ जानकारी दिनुपर्ने अवस्थामा चाहिँ के कुराहरू अगाडि बढाउने होइन। तपाईँको चाहिँ अब जग्गा नाप ऐन चाहिँ तपाईँको 19 र तपाईँको नियमावली अनुसार चाहिँ तपाईँको चाहिँ यो नापीको कुराहरू चाहिँ हुनेछ होइन। यो चाहिँ 19 र तपाईँको 58 भन्ने चाहिँ सम्झिनु होला। यसमा त्यो धेरै डिटेल कुराहरू तपाईँले भनौँ न कन्सेप्ट वाइजको कुराहरू चाहिँ त्यतिबाट हेर्नु होला होइन। नभए चाहिँ तपाईँको अन्य कुराहरू छ, अब यो प्रदेश विशेष भएको भएर यहाँ चाहिँ त्यति नै राखेको छ है। यहाँ चाहिँ अब तपाईँको भनौँ न जेठमै तपाईँको 5th छ भने 4thको प्रासको इक्जाम कहिले छ भनेर सोध्नु भएको छ है उषाजीले। हामीले जेठ र सायद साउन भनेको थियो है। साउन 16 ठिक छ है। नर्मली अब 5th र लगभग 2 महिना ग्याप छ भन्ने थियो। तपाईँको 4thको लागि त अलिकति टाइम छ है। अब यो चाहिँ आर्थिक स्रोतका कुराहरू होइन, अन्य कुराहरू चाहिँ अब केही कुराहरू वेबसाइटबाट हेर्नु होला भन्ने छ। यो चाहिँ नर्मली ओरिजिनल पिडिएफ भएको भएर अलिकति तपाईँहरूले चक्लाबन्दी सम्बन्धी केही कुराहरू हेर्नुभयो कि नै होइन, अलिकति यो तपाईँहरूलाई चाहिँ जस्ट यो जानकारीको लागि मात्रै कुरा राखेँ मैले। यसमा केही छ तपाईँहरूको जिज्ञासा भने तपाईँ राख्न सक्नुहुन्छ, नभए हामी अलिकति तपाईँको चाहिँ यो थोरै हामी एमसिक्यू पनि प्र्याक्टिस गर्छौँ।
हजुर हजुर हेलो नमस्कार ए बिउ भाइले कुरा गरेको थिएँ त्यही त एनालाइसिस भइसक्यो यस्तो गरौँ न म तिमीलाई मेल आइडी मेसेज गरिदिन्छु हैन मलाई मेल गरिदिइराख म तिमीलाई एकचोटि हेरेर बेलुकासम्म खबर गर्छु हुन्छ हस् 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 सुन्दै हुनुहुन्छ ए यो क्लास सकेको छैन है ए मैले तपाईहरुलाई मैले थोरै क्वेशन प्र्याक्टिस गराउन चाहे है ल यो स्क्रिन देख्नु भएको छ अलिकति हामी यो सेवाको चाहिँ थोरै क्वेशनहरु प्र्याक्टिस गरौँ भनेर हो हामीसँग लगभग 20 मिनेट छ है तपाईहरुको यस्तो छ सिलेबस अनुसार चाहिँ अब तपाईहरुले कतिको पढिरहनु भएको छ हैन अब नर्मल्ली अब तपाईहरुलाई अलिकति भनौं न यो तपाईको कर्णालीको लागि चाहिँ जुन 20 वटा एमसीक्यू आउँछ अब 20 हैन तपाईको चाहिँ अनि अन्य विषय हेरिकन टोटल जति 70 छ त्यसमा चाहिँ अलिकति हामीले टाइममा सक्नुपर्छ भन्ने पनि छ हैन टाइमको चाहिँ हामीसित अलिकति बढी भ्यालु छ त्यसले गर्दाखेरि चाहिँ यसमा मैले यो अलिकति प्रश्न नमस्ते सर नमस्ते नमस्ते जी भन्छ अहिले हामीलाई यहाँ फेसबुक लाइभ पनि हेरिराख्नु भएको छ सबैजनाले है तपाईहरुको चाहिँ हाम्रो निम्स बागबजार काठमाडौँका प्रशिक्षकहरूले चाहिँ तपाईलाई चाहिँ यो कृषि सेवा प्राशन आशाको लागि एकदमै महत्त्वपूर्ण बुक चाहिँ निकालेको छ अब यो चाहिँ भोलि या पर्सिबाट बजारमा पाइन्छ सबैजनाले आफ्नो आफ्नो ठाउँबाट सर एकछिन स्क्रिन अफ गरिदिनुहुन्छ हस् हस् हजुर सबैजनाले मजाले चाहिँ हेर्नु होला यो बुक एकदमै राम्रो बनेछ एमसीक्यूज मात्रै हो नेपालमै पहिलो चोटी भनौं तपाईको यो एमसीक्यूज को भिजन ल्याउने क्वेशन्स कलेक्सन चाहिँ हामीले निकालेका छौं क्वेशन्स मात्रै छ अब अन्तिम फेजमा पढ्ने तयारी गर्ने भनेको पनि तपाईले चाहिँ म्याक्सिमम एमसीक्यूज नै हेर्ने हो नि त अनि यसमा पास्ट क्वेशनहरु सबै समावेश गरेका छौं यसमा यो धनगढी चाहिँ अलिकति रहन्छ सर त्यही त यहाँ धेरै साथीहरुले धनगढी छैन भनेर सोध्दै हुनुहुन्थ्यो ए धनगढीको राख्न पर्ने म आज राखिहाल्छु है त्यो एकचोटि बुझ्नु होला ल यहाँ धेरै सुदूरपश्चिमको धेरै हुनुहुन्छ त्यसले गर्दाखेरि धनगढी धेरै नै रहेछ मैले थाहा पाइसके म राखौँला सबैजनाले लिनु होला बुक एकदम उत्कृष्ट बनेको छ हैन सर हजुर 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 एकदम अब यहाँ सबै टिमको संलग्नता छ त्यसले गर्दाखेरि यसरी हेर्नु होला
सर पनि हुनुहुन्छ सुमन भट्टराई सर, अनि सुरक्षा सुवेदी अधिकृत साहब हुनुहुन्छ उहाँ पनि, प्रकाश पनिरु अनि महेश तिमल सेना, सबैजनाले हो। बुक तपाईँको मलाई लाग्छ अहिलेको यो बुक चाहिँ एकदमै यसले चाहिँ आक्रामक रूप लिन्छ जस्तो छ। क्वेसन मात्रै हो नि त, त्यसले गर्दाखेरि हुन्छ सर, हजुरले पनि केही भनिदिनु होला। ए हस् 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 नेपाल राज्य चाहिँ कता कन्ट्याक्ट गर्ने भन्नुभएको छ। त्यो कन्ट्याक्ट नम्बरहरू त्यो भनौँ न स्टेसनरी सहित चाहिँ सरले पोस्ट गर्नुहुन्छ। अब केही दिनमा त आइहाल्छ। निम्स लोक सेवा तयारी लाइक गर्नु होला। नेपालगञ्जमा नेपालगञ्जमा सोध्नु भएको छ। नेपालगञ्जको त राखिसकेको छु त। त्यही त उहाँले त्यो लिस्ट हेर्नु भएको छैन होला। त्यही त अलिकति धनगढी बाहेक अरू सबै प्रदेशहरू समावेश भएरै आएको छ है, त्यो चाहिँ हेर्नु होला। ल हुन्छ है। नेपाललाई चाहिँ कता कन्ट्याक्ट गर्ने भन्नुभएको छ। त्यो जुन निम्सको पेज छ त्यहाँनिर चाहिँ तपाईँको भनौँ न कहाँ सम्पर्क गर्ने अथवा कुन स्टेसनमा सम्पर्क गर्ने भन्ने पनि छ। त्यो चाहिँ फोन नम्बर सहित छ। बुक पब्लिकेसन हुन अब एक दुई दिन बजारमा आउँछ है। अब 2-3 दिनमा बजारमा आउँछ, पब्लिकेसन भइसक्यो। ल मैले यति नै कुरा राखेँ। ल हामी के एमसिक्यूमै प्र्याक्टिसमै जाउँ। ल यसको भन्नु त 1 नम्बर प्रश्न, दिगो विकासको अवधि कहिलेदेखि कहिलेसम्मलाई निर्धारण गरिएको छ भन्ने छ। यसमा साथीले एन्सर दिँदै हुनुहुन्छ है। अब तपाईँको अब यो चाहिँ नर्मल्ली अलिकति एबिसिडी पनि आयो होइन, धेरैको सी आयो। यसमा के छ भन्दाखेरि नर्मल्ली अब तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यो चाहिँ डी हो है। यहाँ कति प्राइस भनेर पनि सोध्नु भएको छ है नर्मल्ली लाइभमा। यसको प्राइस सरले चाहिँ 870 राख्नु भएको रहेछ है। यसमा डिस्काउन्टको व्यवस्था के छ। ल यसमा तपाईँको दिगो विकासको अवधि अब भनेको तपाईँको चाहिँ भनौँ न सेप्टेम्बर तपाईँको चाहिँ 25 2015मा चाहिँ पारित भएको हो होइन। तर लागू भएको भनेको चाहिँ तपाईँको 2016 देखि हो है। त्यो भएर यो चाहिँ कन्फ्युज नहुनु होला। यसको एन्सर भनेको त्यो हिसाबले चाहिँ तपाईँको यसको एन्सर भनेको चाहिँ 2016 देखि 30 हो है। यो चाहिँ तपाईँहरूले अलिकति ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि नर्मल्ली हामीले भन्दाखेरि चाहिँ तपाईँको 15 देखि लागू भयो भन्छौँ होइन। तर यसको चाहिँ त्यो 15 मा चाहिँ साइन भएको है। लागू भएको भनेको चाहिँ तपाईँको चाहिँ 16 देखि है। त्यो दिगो विकासको अवधि भनेर भन्यो भने चाहिँ अब हामीले 15 वर्ष 16 देखि 30 भन्छौँ। त्यो चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि साइन भएको भनेको चाहिँ सेप्टेम्बर 25 2015 मा हो। लागू भएको भनेको चाहिँ 2016 जनवरीमा है। कन्फ्युज नहुनु होला। ल अर्को प्रश्न 2 नम्बर, हालको कृषि सचिव को हुन् भन्ने छ। हेर्नुहोस् त अब यो चाहिँ अब तपाईँहरू कतिको अपडेट हुनुभएको छ होइन। यो चाहिँ अलिकति फेरबदल भएको कन्डिसनमा चाहिँ तपाईँले यो पनि जान्नुपर्छ है त भनेर चाहिँ यो कुरा राखिएको। यसमा चाहिँ अब धेरैले डी पनि दिनुभएको छ है। डी बी आएको छ। तपाईँले वेबसाइट कतिको हेर्नुहुन्छ, वेबसाइटमा भएका कुराहरू कतिको ख्याल गर्नुहुन्छ भन्नेलाई पनि यस्तो प्रश्नहरू कहिले राखिन्छ है। प्रदेश विशेष हुनुहुन्छ भने तपाईँको इन्टरभ्यूमा प्रदेश सचिव पनि जान्नुपर्छ। थ्योरीमै त त्यो धेरै आउँदैन। यसको चाहिँ अलिकति साथीहरूले एफआई किन बिगार्नुभयो है। यसको एन्सर भनेको हालको कृषि सचिव भनेको चाहिँ तपाईँको चाहिँ गोविन्द शर्मा है। यो चाहिँ ख्याल गर्नु होला। पहिला उनी चाहिँ तपाईँको डिपार्टमेन्ट एग्रिकल्चरमा थिए। यसको एन्सर भनेको चाहिँ तपाईँको सी हो है। ल अर्को प्रश्न 3 नम्बर, महिला लक्षित कार्यक्रम तपाईँको चाहिँ कार्यविधि कहिले पारित भयो। महिला लक्षित कार्यक्रम कार्यविधि कहिले पारित भयो। यो चाहिँ अलिकति अब भनौँ न अब महिलालाई अलिकति प्रायोरिटी दिनुपर्छ भन्ने हिसाबले जुन हामीले संलग्नता र तपाईँको चाहिँ ओभरअल तपाईँको चाहिँ अहिले चाहिँ कति छ र कति पुर्याउनु पर्छ भन्ने यावत कुराहरू गऱ्यौँ। अब त्यसलाई पनि हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो महिला लक्षित कार्यविधि भनेर चाहिँ तपाईँको 2071 मा आएको होइन। साथीहरूले फरक फरक एन्सर दिनुभएको छ। अलिक बढीले ए दिनुभएको छ है। तपाईँले डेट वाइजको कुराहरू चाहिँ अलिकति ख्याल गर्नु होला। यसमा तपाईँले धेरै डेट वाइज कुराहरू त पढ्नु पर्दैन, तर जति तपाईँले पढ्नुहुन्छ त्यसलाई चाहिँ कन्फ्युज नहुनु होला। अब पहिला चाहिँ अब हामीले पढ्दाखेरि चाहिँ नर्मल्ली अब
71 मा यस्तो भयो, अब भनौँ न 70 मा यस्तो भयो भन्नु पर्छ। तर अहिले अब हामीले हेर्दाखेरि चाहिँ 2069 छ भनेपछि यो भनेको विभाजन नियमावली आयो। अनि यो बेला तपाईँको चाहिँ बिमाको चाहिँ त्यो बेला सुरुमा निर्देशन बन्यो होइन। त्यसरी ट्याली गर्दै जानुपर्छ। त्यसपछि अब 70 मा के भयो, 72 मा तपाईँको पोलिसी आयो होइन। त्यसरी चाहिँ लिङ्क गर्नु होला। यसको एन्सर भनेको चाहिँ अब तपाईँको सी नै हो है। ल अर्को प्रश्न 4 नम्बर, साना सिँचाइको लागि पहाडमा कति क्षेत्रफलमा सिँचाइ पुग्नुपर्छ भन्ने कुरा छ। यसमा चाहिँ साथीहरूले मिलाउनु भएको छ है। यसमा चाहिँ धेरैले मिलाउनु भएको छ। यो भनेको चाहिँ तपाईँको चाहिँ भनौँ न पहाडमा चाहिँ 25 हेक्टरभन्दा कमलाई चाहिँ तपाईँको क्षेत्रफलमा चाहिँ सिँचाइ पुग्नुपर्छ भन्ने कुराहरू चाहिँ पहाड र तराईभन्दा अलिकति यो क्षेत्रफल तोकेको छ। ल 5 नम्बर प्रश्न, कुन ऐन अनुसार कर्मचारीहरू स्थानीय तह, प्रदेश र सङ्घमा समायोजन भएका हुन्? कर्मचारी समायोजन ऐन होइन। अब तपाईँको निजामती सेवा ऐन हो कि अब 3 ठाउँमा कर्मचारी समायोजन ऐन छ भन्नुको अर्थ कर्मचारी समायोजन ऐन है भनेर बुझ्नु पर्यो होइन। अनि यसमा चाहिँ तपाईँको 3 वटा मध्ये कुन होला त? तपाईँको 5 नम्बर प्रश्न 74, 75, 76 बी हो कि भन्नुभएको छ है। ए र बीमा अलिक धेरै साथीहरू कन्फ्युजन हो। यसको एन्सर चाहिँ अब बी नै हो है, कन्फ्युज नहुनु होला। त्यो भनेको तपाईँको समायोजन ऐन 2075 अनुसार चाहिँ उनीहरू चाहिँ भनौँ न सङ्घ, स्थानीय तह र तपाईँको प्रदेशमा चाहिँ समायोजन भएका हुन्। ल अर्को प्रश्न छ, प्राङ्गारिक खेती निर्देशिका 2064 छ होइन। हेर्नु भएको छ कि नै? अलिकति अब सरकारी डकुमेन्टहरू हेर्नु होला भनेर मैले आज पनि भएकै डकुमेन्टहरू तपाईँलाई देखाएँ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको अब आफूसँग भएका बुकहरू त पढ्नै पर्यो होइन। त्यसलाई अलिकति ट्याली गर्नलाई तपाईँसँग आफूसित भेटिने डकुमेन्टहरू पनि हेर्नु होला भन्ने हो। त्यो अनुसार चाहिँ रूपान्तरण अवधि चाहिँ कति वर्षको हुन्छ, जुन हामीले कन्भर्जन पिरियड भन्छौँ जुन प्राङ्गारिकको लागि होइन। प्रमाणीकरण अवधि र रूपान्तरण अवधि भन्ने हुन्छ। अब यो चाहिँ अब धेरैले अलिकति फरक एन्सर दिनुभएको छ होइन। ए र सी चाहिँ बढी आएको छ एन्सर है। धेरैले चाहिँ सी नै दिनुभएको छ। ल ठिक छ। ल यो यसको एन्सर भनेको रूपान्तरण अवधि अथवा कन्भर्जन पिरियड भन्छौँ, यो 3 वर्ष नै हो। प्रमाणीकरण अवधि चाहिँ 1 वर्ष हो है, कन्फ्युज नहुनु होला। ल त्यो भनेको हामीले प्राङ्गारिक खेती गर्न थालिसकेपछि त्यो चाहिँ पूर्ण रूपमा प्राङ्गारिक हो भन्ने हिसाबले चाहिँ हामीले त्यसलाई रूपान्तरण गर्नलाई होइन, त्यो माटोदेखि लिएर त्यो सबै कुरा रूपान्तरण गर्नलाई चाहिँ 3 वर्ष लाग्छ भन्ने हो। ल अर्को प्रश्न 7 नम्बर, निजामती कर्मचारीको अध्ययन विधा कसले स्वीकृत गर्छ? निजामती कर्मचारीको अध्ययन विधा कसले स्वीकृत गर्छ? यसमा चाहिँ अब सम्बन्धित कार्यालय प्रमुखले, तपाईँको विभागीय प्रमुखले, नेपाल सरकारले र तपाईँको चाहिँ उपसचिवले भन्ने कुरा छ। यसमा चाहिँ अलिकति अब 2टा विधा चाहिँ तपाईँको नेपाल सरकारले गर्छ भनेर कन्फ्युज नहुनु होला होइन। यो सी हो कि पनि भन्नुभएको छ। यो चाहिँ नेपाल सरकारले चाहिँ असाधारण विधा र तपाईँको अध्ययन विधा चाहिँ तपाईँको नेपाल सरकारले नै गर्छ, यो चाहिँ ख्याल गर्नु होला। अर्को प्रश्न, नेपालमा मोहीयानी सम्बन्धी ऐन कहिले ल्याइयो भन्छ होइन। यो मोहीयानी भनेको चाहिँ तपाईँको अलिकति यो खेती गर्ने प्रविधिलाई चाहिँ कसको नाममा चाहिँ बढी अलिकति प्रायोरिटाइज गर्ने होइन। त्यो चाहिँ अलिकति यो नेपालमा चाहिँ अलिकति समस्या देखिएको थियो होइन। जस्तो तपाईँको चाहिँ सर्वे लिँदाखेरि चाहिँ जसले खेती गरिरहेको छ उनको नाममा देखियो, तर वास्तविक रूपमा हेर्दाखेरि चाहिँ फेरि तपाईँको चाहिँ अब भनौँ न जग्गा धनी अर्कै छ, खेती गर्ने अर्कै छ। त्यो हिसाबले चाहिँ यो अलिकति मोहीयानी सम्बन्धी हक अलिकति नेपालमा यो जग्गासँग जोडिएर यो राखिएको। यसमा चाहिँ अब साथीले अलिकति फरक एन्सर दिनुभएको छ है। 8 पनि दिनुभएको छ, 12 पनि दिनुभएको छ। खास एन्सर चाहिँ 16 हो है। एकचोटि हेर्नु होला। ल डेटाको कुराहरू एकै ठाउँ धेरै हुँदाखेरि कन्फ्युज हुने चान्स हुन्छ, तर अलिकति अब तपाईँहरूले देखिरहेको डेटहरू चाहिँ कन्फ्युज नहुनु होला भनेर यसको एन्सर चाहिँ 16 नै हो। यहाँ धेरै साथीले चाहिँ बिगार्नु भएको छ है। अर्को प्रश्न यो 9 नम्बर, राष्ट्रिय कृषि नीति 2061 अनुसार चाहिँ कति हेक्टरभन्दा कम भएका कृषकहरूलाई चाहिँ टार्गेट ग्रुप भनी वर्गीकरण गरिएको छ? 16 रहेछ भन्नुभएको छ है। 16 नै हो। एकचोटि जस यो डेट वाइजको कुराहरू आफू पनि भेटिएसम्म चाहिँ कन्फर्म गर्दा हुन्छ है। ल
यसको ए भन्नुभएको छ धेरैले। अब तपाईँको चाहिँ यसमा जहिले पनि अब हामीले कुरा गर्ने भनेको टार्गेट ग्रुप र रिसोर्स पुवर फार्मर भन्ने हुन्छ। त्यसमा चाहिँ आधा हेक्टरभन्दा कम भनेको चाहिँ तपाईँको टार्गेट ग्रुप हो होइन। तपाईँको 4 हेक्टरभन्दा कम भनेको रिसोर्स पुवर फार्मर हो। अनि टार्गेट ग्रुपलाई चाहिँ अलिकति विशेष प्रायोरिटी दिनुपर्छ भन्ने कुराहरू यावत कुराहरू छँदैछ, त्यो चाहिँ ख्याल गर्नु होला होइन। ल यसको एन्सर भनेको धेरैले मिलाउनु भएको छ है, अब सबैले मिलाउनु भएको छ भन्दा पनि भयो। अर्को प्रश्न, यो चाहिँ 10 नम्बर प्रश्न, निजामती सेवा नियमावली होइन तपाईँको चाहिँ 2050, अब एन भनेको 2049। अब तपाईँको चाहिँ भनौँ न एन र नियमावली बिचमा अलिकति डिटेल कुराहरू अब अलिकति हेर्नु भएको छ होइन। एनमा चाहिँ बुदागत रूपमा हुन्छ भने नियमावलीमा त्यसको विस्तृत रूपमा हुन्छ भने त्यसमा चाहिँ कर्मचारीलाई चाहिँ कति प्रकारको सजाय दिने व्यवस्था छ भनेर कुरा राखेको छ है। यसमा चाहिँ अब नर्मल्ली अब 2 प्रकारको भन्ने छ। एउटा भनेको सामान्य र विशेष सजाय है। यो चाहिँ सामान्य भनेको चाहिँ अलिकति तपाईँको चाहिँ भनेको नियमहरू पालना गरेन भने सामान्य हुन्छ, अफिस टाइममा पुगेन भने होइन। अब उजुरीहरू आइराख्यो भने, तर बारम्बार उजुरी आउँदा पनि उसले तिमीमा काममा सुधार ल्याएन होइन, अथवा राजनीतिमा बढी संलग्न भयो भने त्यो लेभलको चाहिँ अलिकति उसलाई विशेष सजाय दिने चाहिँ कुराहरू हुन्छ। ल यो चाहिँ सम्झिनु होला। ल अर्को प्रश्न, यो निजामती सेवा नियमावली कहिले तर्जुमा गरियो भन्ने छ। यो चाहिँ अब धेरैले मिलाउनुहुन्छ है, यो चाहिँ बिगार्नु भएन। अब यो कतिचोटि संशोधन भयो भनेर पनि तपाईँले जान्नुपर्छ। लगभग 15 चोटि संशोधन भइसक्यो। एन चाहिँ 4 चोटि। ल सम्झिनु होला, यसको एन्सर भनेको डी हो होइन, तपाईँको चाहिँ 2050। ल यतिसम्म तपाईँले मिलाउनु भएको छ। ल अब अर्को प्रश्न, 12 नम्बर प्रश्न है, हेर्नु त 12 नम्बर तपाईँको चाहिँ फादर अफ अर्ग्यानिक फार्मिङ भनेर कसलाई चिनिन्छ भन्ने छ। सर एल्बर्ट होवार्ड, लर्ड नर्थबर्न, बोथ नन भन्ने छ। यसमा चाहिँ अब अलिकति यो डिटेल कतिको हेर्नु भएको छ होइन। टर्म कोइन गर्ने भनेको चाहिँ तपाईँको सर एल्बर्ट होवार्ड र लर्ड नर्थबर्नमा, यिनीहरू दुइटै चाहिँ तपाईँको अर्ग्यानिक फार्मिङसँग जोडिएका छन् है। टर्म कोइन गर्ने भनेको चाहिँ अब तपाईँको चाहिँ लर्ड नर्थबर्न हो है, अप्सन बी हो। तर फादर भनेको चाहिँ अप्सन ए हो है। यो चाहिँ कन्फ्युज नहुनु होला। यो चाहिँ अब अलिकति अब यसमा चाहिँ जस्तो अर्ग्यानिक फार्मिङसँग को सम्बन्धित छन् भने फेरि बोथ हुन्थ्यो है। क्वेसनहरू कहिलेकाहीँ त्यसरी पनि बङ्ग्याउन सकिन्छ भन्ने हो। ल 13 नम्बर प्रश्न, यो बिमक भनेको के हो। बिमक भनेको के हो भन्ने चाहिँ यो साथीहरूले एन्सर दिनुभएको छ है। अलिकति अब तपाईँहरूले पढेको कुरा चाहिँ बिगार्नु भएन भन्ने हो। यहाँ बी होला भन्ने आएको छ, धेरैले बी भन्नुभएको छ है। अब बिमक र बिमित भन्ने हुन्छ, खै किन बिगार्नु भयो है। बिमित भनेको चाहिँ तपाईँको कृषक हो, बिमित होइन। अब तपाईँले बिमक भनेको चाहिँ बिमा कम्पनी हो होइन, किन बिगार्नु भयो, यहाँ धेरैले चाहिँ बिगार्नु भएको छ है। यो चाहिँ ख्याल गर्नु होला। बिमित भनेको बल्ल कृषक हो है, बिमक भनेको चाहिँ तपाईँको बिमा कम्पनी हो। अब बिमक अब कसरी सम्झिनुहुन्छ, अब क त दुइटैमा छ, कृषकमा पनि छ कम्पनीमा पनि छ होइन। तर कृषकमा 2टा क छ भने बिमकमा एउटा क छ, त्यसरी कम्पनीमा पनि एउटा क छ होइन। अब आफूले कसरी अब एकचोटि पढिसकेपछि कन्फ्युजन नहुने हिसाबले चाहिँ सम्झिनु होला है। ल बिमक भनेको बिमा कम्पनी हो। 14 नम्बर प्रश्न, अब यसको चाहिँ यहाँनिर अब एन्सरै होइन, यसमा चाहिँ अलिकति तपाईँहरूले हिन्ट दिने खाले चाहिँ एन्सरहरू छ खास होइन। तपाईँको चाहिँ 15 योजनाले तपाईँको चाहिँ प्रति व्यक्ति चाहिँ तपाईँको कति पुर्याउने लक्ष्य लिएको छ भन्छ होइन। यो भनेको 15 योजना कति हो तपाईँको चाहिँ, यो भनौँ न अब हाम्रो देश तपाईँको चाहिँ विकाससँग हुँदैछ त्यो बेला कति हो, अहिलेको अवस्था कति हो, र तपाईँको एसटिजीको कति हो भनेर यसरी अप्सनहरू चाहिँ तपाईँको पिसिआईको एकै ठाउँ राखिएको। पर क्यापिटा इन्कम भनेको बुझ्नुहुन्छ नि होइन। पर क्यापिटा इन्कम भनेको देशले जति आम्दानी गर्छ त्यो चाहिँ एउटा व्यक्तिकोमा भाग लगाउँदाखेरि चाहिँ कति पर्छ भन्ने हो। त्यसले गर्दाखेरि 15 योजनाको लक्ष्य भनेको चाहिँ तपाईँको 1595 हो। यहाँ धेरैले मिलाउनु भएको छ होइन।
त्यहाँ मैले एन्सर सी पनि त्यहाँ त्यसरी राखिएको छ। त्यसपछि तपाईँको चाहिँ अहिलेको भनेको 1047 हो होइन, अहिलेको अवस्थाको। त्यसपछि तपाईँको 1242 भनेको चाहिँ 2079 मा पुरा हुने हो। त्यो भनेको चाहिँ तपाईँको त्यतिखेर चाहिँ हाम्रो देश भनेको डेभलपिङ कन्ट्री हुँदैछ। अनि तपाईँको चाहिँ 1242 होइन। अनि अर्को भनेको 2500 भनेको तपाईँको एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल होइन, 2025 सम्मको लक्ष्य भनेको चाहिँ तपाईँको चाहिँ 2500 हो है। अनि तपाईँको चाहिँ 12100 भनेको फेरि दीर्घकालीन सोचको है, यो यसरी ट्याली गरेर सम्झिनु होला। ल अर्को प्रश्न, कुन जिल्लामा बहुवाली जोन थपिएको छ भन्छ होइन। यो कहिलेकाहीँ थपिएका जोनहरूको पनि कतिको आकलन गर्नुभएको छ भनेर पनि अलिकति जानकार हुनु होला भनेर एक प्रश्न राखिएको। सबै जोनहरूको बारेमा जानकार हुन त गाह्रै छ होइन। अलिकति अब त्यही प्रदेशमा जाँदै हुनुहुन्छ भने त्यो प्रदेश विशेषको चाहिँ अलिकति जानकारी लिनु होला। अब यो अलिकति बहुबाली भनेको चाहिँ अलिकति देख्दाखेरि तपाईँहरूले अलिकति होइन भनौँ न धेरै बालीहरूलाई समेटेर उनीहरूले एउटै बालीले चाहिँ जोन पुऱ्याउन सकेनन्। त्यसले गर्दाखेरि आलु पनि लिए, धान पनि लिए, मकै पनि लिए होइन। हो त्यसरी धेरै बालीलाई समेटेर चाहिँ उनीहरूले बहुबाली जोन भनेर चाहिँ एउटा थपिए है। त्यो चाहिँ कुन ठाउँमा भन्दाखेरि चाहिँ यो भनेको चाहिँ तपाईँको उदयपुरमा हो। यहाँ धेरै साथीहरूले बिगार्नु भएको छ है। यो चाहिँ फेरि किन बिगार्नु भयो यो चाहिँ ख्याल गर्नु होला। यो चाहिँ अलिकति अरूभन्दा अलिक फरक भएको भएर यो प्रश्न यसरी राखियो होइन। यो चाहिँ उदयपुर। ल यसको एन्सर उदयपुर। ल अर्को प्रश्न, अब यो चाहिँ धेरैले मिलाउनुहुन्छ पक्कै है। 16 नम्बर प्रश्न, कृषि सूचना शाखाको स्थापना चाहिँ कहिले भएको हो भन्ने चाहिँ यसको फुल डेट अब तपाईँहरूलाई याद हुनैपर्छ। यो भनेको 21, 22, 23, 24 छ होइन, दुईटा 21 छ। गो भन्नुभएको छ होइन, कोही साथीले 21 पनि भन्नुभएको छ, सायद चुक्किनुभयो। नर्मल्ली 22 नै हो होइन, जेठ 24, 2022 है, कन्फ्युज नहुनु होला। यो भनेको तपाईँको चाहिँ कृषि सूचना शाखाको चाहिँ स्थापना भयो। त्यसको 1 वर्षपछि फेरि उसले चाहिँ त्यो रेडियो कार्यक्रम चाहिँ आफ्नो मातहतमा लियो 2023 मा। यावत कुराहरू सम्झिनु होला है। मैले अप्सन सी भनेर एन्सर राखिदिएको छु। यो यसको एन्सर भनेको 2022 जेठ है। ल अर्को प्रश्न, तपाईँको चाहिँ विकास कार्यक्रम तथा आयोजना वर्गीकरण तथा बाँडफाँड सम्बन्धी मापदण्ड कहिले पारित भयो? यो चाहिँ अब कतिले मिलाउनुहुन्छ है त। ल यो चाहिँ अलिकति अब तपाईँहरूलाई यो हरेक प्रश्न देखिने हुँदा पनि यो प्रश्न चाहिँ अब कतिको तपाईँहरूले मिलाउनुहुन्छ। ल यो 17 नम्बर, विकास कार्यक्रम तथा आयोजना वर्गीकरण तथा बाँडफाँड सम्बन्धी मापदण्ड भन्नुहोस् त। 74, 76, 69 एकदम मिक्स एन्सर आयो तपाईँहरूको। यो चाहिँ तपाईँहरूको सिलेबसमै भएको कुरा हो होइन। यो सम्बन्धी मापदण्ड तपाईँले कतिको हेर्नु भएको छ है, यो ख्याल गर्नु होला। यो धेरैले बिगार्नु भएको छ है। यो धेरैले 74 एन्सर दिनुभएको छ, तर यसको एन्सर 74 होइन है। यसको एन्सर चाहिँ 76 हो। ल यो ख्याल गर्नु होला। ल यसको एन्सर चाहिँ 76। ल अर्को प्रश्न, कृषि विकास तपाईँको रणनीतिको चाहिँ मुख्य परिकल्पना के हुन् भनेको छ होइन। अब नर्मल्ली भिजनमा चाहिँ तपाईँको हामीले भन्दाखेरि चाहिँ 7 भिजन कम्पोनेन्ट भन्छौँ होइन। त्यो मध्ये चाहिँ भनौँ न जसले चाहिँ मुख्य परिकल्पना के हुन् भनेर राखेको छ। आर्थिक वृद्धि, जीवनस्तर उकास्ने, खाद्य तथा पोषण सुरक्षा, माथिका सबै है। यो त सबैले मिलाउनु भएको छ। यो भनेको यसमा कन्फ्युजन हुने खासै कुरा छैन। यो भनेको माथिका सबै नै। ल अब यो 19 नम्बर प्रश्न चाहिँ कतिले मिलाउनुहुन्छ है। कृषि विकास रणनीति 2075 अनुसार कुल ग्रास उत्पादनमा कृषि व्यवसायको योगदान कति पुर्याउने लक्ष्य राखिएको छ? यो एसटिजीको चाहिँ तपाईँको चाहिँ भनौँ न तपाईँको चाहिँ कृषि व्यवसायमा भन्छ, त्यो भनेको एग्री बिजनेस है। त्यसमा चाहिँ एग्री बिजनेसमा जोडेर चाहिँ कति पुर्याउने लक्ष्य राखिएको छ भन्ने छ। यसमा चाहिँ साथीहरूले मिलाउनु भएको छ है। पहिला पहिला साथीहरूले कन्फ्युज हुनुहुन्थ्यो, अहिले चाहिँ ठिक छ। ल अहिले चाहिँ 16 भन्नुभएको छ। ल यो चाहिँ भएको तथ्याङ्कहरू चाहिँ कृषि आइटम भएको तथ्याङ्कहरू चाहिँ रिपिट गरेर कसरी हुन्छ होइन, त्यो चाहिँ अध्ययन गर्नु होला। ल आजको अन्तिम प्रश्न है त। ल यो चाहिँ अब खाद्य नियमावली कहिले तर्जुमा गरियो भन्ने छ। यो त अब तपाईँहरूले
देखेकै सुनेकै प्रश्न हो, किन भन्दा खाद्य ऐन र हामीले खाद्य नियमावली चाहिँ त्यसरी हामीले अब नर्मल्ली भनौँ न ए पनि भन्नुभएको छ है 2023, 2027, 33 र 37 छ। अब यो 37मा पक्कै पनि कपास सम्बन्धी केही काम भएको छ होइन। अनि अब 33मा तपाईँले अब 31, 32, 33 अब कहिले काहीँ अप्सन आयो 33 पनि लाइन्छ नर्मल्ली अब मिनिमम सपोर्ट प्राइसको कुराहरू पनि त्यहाँ जोडिन्छ। अनि 27 भनेको चाहिँ तपाईँको नियमावली हो भने 23 भनेको चाहिँ एन हो है। ल यो चाहिँ ख्याल गर्नु होला, यसको एन्सर भनेको 27 हो, त्यही पनि अलिअलि साथीहरू बिगार्नु भएको छ। ल नर्मल्ली अब हामीले टेन्टेटिभली 20 वटा जति होइन के प्रश्नहरू हामीले प्र्याक्टिस गऱ्यौँ। आज हामी 1.5 घन्टाको बसाइमा थियौँ। ल आज चाहिँ यति नै गरौँ है। म यो कुराहरू तपाईँलाई ग्रुपमा सेयर गरिदिन्छु। अन्य कुराहरू अझै हेर्नुहोस् है। सब्जेक्टिभ क्वेसन चाहिँ अलिकति हामीले एक सेसन चाहिँ हल्का डिस्कसन गरेका छौँ होइन, तपाईँको चाहिँ कर्णालीको लागि भनेर। हामी फर्दर कुरा गरौँ होला, त्यसमा केही समस्या छैन है। अब तपाईँहरूलाई खास अब आफ्नो इन्ट्रेस्ट के छ त्यो अनुसार हो होइन। किन भन्दाखेरि अब तपाईँले पढिसकेको कुराहरू भनौँ न अब फेरि रिपिट गर्दाखेरि तपाईँलाई त्यो कुरा मोनोटोनस हुन्छ होइन। अलिकति अब नर्मल मेरो चाहिँ सबैलाई जति साथीहरू जोडिनु भएको छ नर्मल सजेसन के हो भन्दाखेरि तपाईँले सबै टपिकहरू कभर गरिसकेपछि सब्जेक्टिभलाई त्यति आत्तिनु पर्दैन है। मेन कुरा भनेको डिटर्माइनिङ फ्याक्टर भनेको अब्जेक्टिभ हुन्छ, यो मैले तपाईँलाई धेरै भनिराख्नु पर्दैन। मैले जहिले पनि के भन्छु भन्दाखेरि तर तपाईँ सब्जेक्टिभ लेख्नलाई चाहिँ एउटा कुरा के टेक्निक याद राख्नुहोस् भन्दाखेरि तपाईँसँग आधा घन्टा छ भन्ने त्यो एज्युम नगर्नुहोस् होइन। तपाईँले 1 घन्टामा 70 क्वेसन सक्न गाह्रै पर्छ। तपाईँले 1 घन्टा 10 मिनटसम्म त्यो क्वेसन सक्नुभयो भने पनि त्यो तपाईँलाई बोनस हो, त्यो राम्रो हो होइन। तपाईँले 1 घन्टामै सक्नुपर्छ भन्ने छैन। 1 घन्टा 10 मिनट सकेर तपाईँले 20 मिनटमा तपाईँले 6 वटा क्वेसन लेख्नुपर्ने अवस्था हुनसक्छ। हो त्यो 20 मिनटमा 6 वटा क्वेसन लेख्दाखेरि एउटा क्वेसनलाई टेन्टेटिभली 3 मिनट पर्छ होइन। 3 मिनटमा तपाईँले 5 नम्बरको क्वेसन लेख्नुपर्छ भनेको अर्थ तपाईँले जति सक्यो प्रिसिजन धेरै त्यो क्वेसनले सोधेको भन्दा दायाँमा लेख्ने नै होइन। तपाईँ आइपिएमको महत्त्वबारे लेख्नुहोस् भन्यो भने सपोज तपाईँले आइपिएम भने के हो भनेर नलेखे पनि हुन्छ है, 1 लाइन होइन। तपाईँको चाहिँ आइपिएम चाहिँ अहिलेको के हो तपाईँको चाहिँ एकदम प्रायोरिटाइज कुरा हो भनेर अनि यसका महत्त्व भनेर सिधै लेखिदिए हुन्छ होइन। त्यो आइपिएम के हो भनेर फेरि आफैले त्यो थ्योरीले आफैले डिफिनेसन लेख्दाखेरि फेरि केही बिग्रेला के लतर पतर होला, तपाईँले त्यसरी त पढ्नु नै भएको छैन होइन। भनेपछि त्यो जबरजस्ती आफूले त्यसलाई चाहिँ डिफिनेसन रूपमा दिनुपर्ने अवस्था हुँदैन। क्वेसनले सोधेको भन्दा दायाँ बायाँ नलेख्नु होला है। अब इन्ट्रोडक्टरी कुरा चाहिँ तपाईँले भनौँ न त्यो क्वेसन अनुसार चाहिँ धेरै तपाईँले इन्ट्रोडक्सन दिनु पर्दैन, इन्ट्रोडक्सन दिनै पर्छ भन्ने सधैँ छैन होइन। तपाईँले अब आइपिएम चाहिँ ल यो योजना चाहिँ प्रायोरिटाइज गरेको हो होइन, त्यो सालदेखि चाहिँ त्यो योजनादेखि आइपिएम चाहिँ प्रायोरिटाइज भएको छ भनेर लेख्दा पनि हुन्छ। तपाईँले इन्ट्रोडक्सनै लेख्नुपर्छ भन्ने हुँदैन। सिधै तपाईँलाई लेख्न गाह्रो लाग्छ भने ठिक छ 1-2 लाइन के लेख्नुहोस्, तर धेरै जसोले चाहिँ डिफिनेसनै लेख्नुहुन्छ आइपिएम भनेको यो हो होइन, तर त्यो पर्दैन भन्ने कुरा हो। त्यसमा अझै यावत कुराहरू गरौँला। यस मेरो मेन कुरा के भन्दाखेरि तपाईँले टाइम अनुसार तपाईँले लेख्ने हो होइन। जहिले पनि त्यो यदि टाइम तपाईँको चाहिँ कम छ भने त्यही अनुसार चाहिँ तपाईँले सिधै जिस्ट कुरा लेख्यो भने पुग्छ है। त्यो अलिकति हामी फर्दर कुरा गरौँला। ल आजलाई यति नै, हस्, थ्याङ्क यू। एकजना साथीले चाहिँ कर्णाली प्रदेशको चाहिँ प्रमुख रैथा नेपाली कुन हो भनेर सोध्नु भएको छ होइन। अब नर्मल्ली अब अलिकति यिनीहरूले चाहिँ प्रायोरिटाइज गर्दाखेरि चाहिँ मैले एउटा मेटेरियल बनाएको छु होइन, म तपाईँलाई त्यो सेयर गरौँला। नर्मल्ली अलिकति यो मकै अनि कोदोहरूलाई चाहिँ अलिकति बढी प्रायोरिटाइज गरेको छ है। अलिकति यो कोदो होइन फापर अलिकति जुन तपाईँको यो रैथाने भन्ने बित्तिकै हामीले कोदो नै भन्नुपर्छ होइन। कोदो कागुनोहरू चाहिँ अलिकति बढी प्रायोरिटाइज गरेको छ। यसमा चाहिँ हामी फर्दर कुरा गरौँला है त। ल हस् हस्।